के मेयर को सब ये पैसा खाता ओडा नंबर 10 ले पैसा खाता सब नारायणपुर ओडा नंबर 10 मा सब किसिम को छानबीन होस यहाँ मात्र चार वटा ऐलानी हो र शुद्ध सुगम बासीलाई बिना व्यवस्थापन र बिना क्षतिपूर्ति यसरी भस्काउन पाइन्छ दिएर अनि बसाल्न लगाएको जग्गा आज आएर ऐलानी मा अव्यवस्थित बसेका छन् भनेर एकलौटी निर्णय गरेर फाल्न कसरी पाइन्छ यस्तो बच्चाहरु लिएर म कहाँ जान तीन पुस्ता भइसक्यो यो धरतीमा भोग गर्दै आएको टोलले मागेको बाटो हामीले छोडेर नाला बनाएर सबै टोल विकास समितिले जो भने त्यो छोडेर बनाएर बस्छ दर्शक प्रेम यो दृश्य हो दाङको नारायणपुरको भट्काइएका तहरा घरमा बस्नेहरूको सामान छताछुल्ल सडकमा हेर्नुहोस् घोराई उपमहानगरपालिकाले मापदण्ड विपरीत भयो भन्दै भट्काएपछि यो सामान सडकभरि भएको छ शुद्ध सुकुम बासीलाई सहमतिमा नबोलाएर निर्णय नगराएर कुनै पनि नगरपालिकाले एकलौटी निर्णय गरेर यो चारवटा घर मात्रै फालेको छ यसको चार नारायणपुरमा ऐलानी चारवटा घर मात्रै छ नारायणपुर वडा नम्बर 10 मा सबै किसिमको छानबिन होस् यहाँ मात्रै चारवटा ऐलानी हो र शुद्ध सुकुम बासीलाई बिना व्यवस्थापन र बिना क्षतिपूर्ति यसरी भस्काउन पाइन्छ के मेयरको सबै यो वडा नम्बर 10 कसरी दुईटा बच्चा लगेर कुन संविधानमा यस किसिमको नियम लेखेको छ कि बिना व्यवस्थापन र बिना सहमति घर भत्काउने यो सरकारले तुरन्त यसको जवाब दियोस् होइन भने ल्याएर भोलि ठोकेर यहाँ मारोस् यसका दुईवटा सन्तान र यो आमा बाबालाई सबलाई मारोस् पत्रकार यदि छ जिउँदो छ भने न्याय गरोस् होइन भने सिधै गोली हानुस् जसरी काठमाडौँमा आगो लगाएर एउटा व्यक्ति मरेका थिए यहाँ चारवटा लास खस्नेछ अहिले आएर प्रहरीको दमन गरेर लगेर हुलेर यो घर भत्काइया छ सहमति बिना कसरी भत्काइयो होइन भने चारवटा लास खस्नेछ यहीँनिर यसको व्यवस्थापन दिनु पर्यो भोलि तुरन्तै सहमतिमा बसाल्नु पर्यो बैठक बसाल्नु पर्यो आएर यसको के हो यस्तो आजको घर होइन यो पाँच पुस्ता बितिसक्यो यो यो गाउँ समाजले एउटा निर्णय गरेर बचेको जग्गामा तपाईँहरू फेरि बस्न पाउनुहुन्छ भनेर निर्णय दिएर अनि बसाल्न लगाएको जग्गा आज आएर ऐलानीमा अव्यवस्थित बसेका छन् भनेर एकलौटी निर्णय गरेर फाल्न कसरी पाइन्छ कुनै किसिमको निर्णय गर्छ नगरले भने दुवै पक्षलाई बसाएर सहमति गराउनुपर्छ बिना सहमति कसरी एकलौटी निर्णय गर्न सकिन्छ के नेपाल अधिराज्यको संविधानमा यही कुरा लेखिएको छ यदि लेखिएको छ भने आएर गोली ठोकोस् र जे जे गर्न सक्छ सकोस् आएर यो यी व्यक्तिहरूका नागरिकताहरू जलाइदियोस् यही किसिमको के भन्छ नेपालको संविधानमा यही किसिमको नियम छ भने नागरिकता जलाइदियोस् र शुद्ध सुकुम बासीलाई कहाँ लगेर गोली ठाकेर ठोकेर मारिदियो मारिदियोस् होइन भने यो देशमा कानुन र न्याय छ भने तुरन्त न्याय पाइयो सरकार होइन भने न्याय छ न्याय चाहियो हामीलाई न्याय चाहियो बस हामीलाई न्याय छ न्याय छ न्याय चाहियो न्याय चाहियो न्याय चाहियो न्याय चाहियो न्याय हो न्याय छ न्याय चाहियो एउटा पापीको लागि व्यवस्थापन चाहियो हामीलाई जसरी भए पनि यस्तो बच्चाहरूले लिएर म कहाँ जान तीन पुस्ता भइसक्यो यो धरतीमा भोग गर्दै आएको टोलले मागेको बाटो हामीले छोडेर नाला बनाएर सबै टोल विकास समितिले जो भने त्यो छोडेर बनाएर बसेको कसैले हामीले डिस्टर्ब गरेका थिएनौँ कुनै बेला यति बाटो तपाईँहरूको घर यो हो अगाडि हो के छ तपाईँको घर चाहिँ बाटोले मिचेको अथवा नालाले अथवा सार्वजनिक सब बाटो साटो सबै बनिसकेको हजुर बाटो
Thank you.